आयोजकको केन्द्रीय अध्यक्ष अग्रज पत्रकार श्री कृष्ण वास्तवलाजीलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। गरिदिनु हुनुको लागि पोखरामा व्यावसायिक लोकार्पण हुन गइरहेको यस पुस्तकका लेखक वरिष्ठ साहित्यकार तथा फोटोग्राफर श्री विश्वरत्न साकेज्यूलाई म मञ्चमा आतिथ्यको लागि अनुरोध गर्दछु। म आदरणीय पोखराका संस्थापक मैले अघि नाम छुटाएँ कि जस्तो लाग्यो आदरणीय भेषरत्न साकेज्यूलाई पनि म अनुरोध गर्दछु मञ्चमा। हामी साह्रै गौरवान्वित भएका छौँ यो आजको उपस्थिति र धेरैजना विशिष्ट क्षेत्रबाट अनि हिसाबले कार्यक्रम शुभारम्भ गर्दैछौँ। यस अर्थमा म सम्पूर्ण यस गरिमामय उपस्थितिप्रति हार्दिक सम्मान र यो उपस्थितिप्रति हार्दिक स्वागत गर्न चाहन्छु। आसन ग्रहणको लागि म अनुरोध गर्दछु र सम्पूर्ण उपस्थितिप्रति म पुनः एकपटक आयोजकको तर्फबाट आसन ग्रहणको लागि म अनुरोध गर्दछु। धन्यवाद। म सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनुको लागि स्वतन्त्र पत्रकार सङ्घ नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष शान्ति राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सञ्चालक भाइ कृष्ण थापालाई पोखरा हिजो र आज यो कृति लोकार्पण समारोहको सभा अध्यक्षता ग्रहण गरिरहनु भएको स्वतन्त्र पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष वरिष्ठ पत्रकार कृष्ण वास्तुलाज्यू, आजका प्रमुख अतिथि माननीय प्रदेश प्रमुख श्री बाबुराम कुमारज्यू, त्यस्तै गरी पोखरा व्यावसायिक फोटोग्राफीका संस्थापकहरू कृष्ण कुमार वैद्यज्यू, श्री भेषरत्न साक्यज्यू सर, त्यस्तै गरी नगर प्रमुख कार्यवाहक प्रमुख श्री मन्जु देवी गुरुङ र उपस्थित हुनुभएका अत्यन्तै अग्रज र आदरणीय व्यक्तित्वहरू आज लागिरहेछ यो कार्यक्रममा यहाँहरू सबैलाई हामीले सम्बोधन गरेर आसन ग्रहण गराउनु पर्ने हो, तर यहाँहरू सबै अग्रज आदरणीय व्यक्तित्वहरूलाई हामीले यो गर्न समय सबै कुराको म्यानेजमेन्ट स्वागत गर्दछु। स्वतन्त्र पत्रकार सङ्घ केन्द्रीय जुन समिति छ त्यो पोखरामै रहेको छ र त्यसले विविध कार्यक्रमहरू गर्दै आएको छ। आज यो अवसरको लागि हामी आभारी पनि रहेका छौँ। आफ्नो साहित्य कला व्यङ्ग्यकार फोटोग्राफर सबैलाई सँगसँगै लानुभयो विश्वलाई र पोखरामै जन्मिएर पोखरालाई कर्मथल बनाएर उहाँले जुन एउटा फोटो पत्रकारको रूपमा समाजलाई सूचना फोटो जसै पनि सामान्य रूपमा हेर्न सक्छौँ र फोटोमा त्यो 100% उतारिएको हुन्छ खिचिएको हुन्छ उहाँको फोटोहरू हामी सानै हुँदा पनि देख्थ्यौँ। त्यो एकदमै मन छुन्थ्यो त्यसले र उहाँको त्यो फोटोमा जुन हामीले पाउँथ्यौँ हेर्थ्यौँ अरू त्यहाँ आधुनिकताको नाममा मौलिकताहरू गुमाइएका कुराहरू पनि हामी स्पष्ट रूपमा देख्छौँ र कुनै विकासको क्रममा आधुनिकतामा जानु पनि त्यो आफ्नै समयको प्रभाव हो बाध्यता हो आवश्यक फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली।
कार्यक्रमको समुदायन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको अध्यक्षलाई मलाई सहयोग गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्छु। आजका लेखकको यो 28 कृतिको रूपमा हामीले यो उपहारको रूपमा हामीले पाउँदैछौँ, यो हाम्रो लागि एउटा गौरवको विषय हो। र दाइले 28 पटक एउटा पुस्तकबाट फोटोको माध्यमबाट हाम्रा भावी सन्ततिलाई यो उपहार स्वरूप यो पुस्तक आज चाहिँ विमोचित हुन गइरहेको छ, यसप्रति सम्पूर्णबाट ताली बजाएर एकपटक सम्मान व्यक्त गरिदिनु भएको हुनुहुन्छ। र हामी खुसी प्रदेशका माननीय प्रमुखज्यूको उपस्थिति रह्यो, यही सम्मान कार्यक्रम रहेको छ र हामीले यस सम्मानलाई पनि अलि फरक हिसाबले गर्दैछौँ। यसर्थमा म नाम उच्चारण गर्नेछु, कृपया उहाँहरूलाई उठिदिनुको लागि मात्रै म अनुरोध गर्न चाहन्छु। कृष्ण कुमार वैद्यजी, वरिष्ठ फोटोग्राफर, उहाँ चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ उपस्थित हुनुभएको छैन, र वरिष्ठ फोटोग्राफर हाम्रा अभिभावक श्री विश्वरत्न साक्येज्यू यहाँ, वरिष्ठ शिक्षाविद, पोखरा फोटोका फोटोको लागि एउटा चाहिँ अभिभावक मार्गदर्शक व्यक्तित्व श्री जर्जुन सरलाई पनि म उठिदिनुको लागि अनुरोध गर्दछु र सम्पूर्णबाट गोर्खा चारीबाट उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ कास्की शाखाका पूर्व अध्यक्ष आदरणीय कृष्णप्रसाद वास्तुलाज्यू, श्रद्धेय विश्वरत्न साक्यज्यू, जर्जुन सर, कर्णेल साहब, उपप्रमुखज्यू, विशिष्ट अतिथिगण र खास गरिकन विश्व साक्य दाईलाई मनभरि श्रद्धापूर्वक सम्मान व्यक्त गर्नको लागि यहाँ उपस्थित तपाईँ सम्पूर्ण मनहरूप्रति मेरो अभिवादन छ। म सबभन्दा पहिले आदरदैन, त्यसैले तपाईँले जति चिन्नु भएको छ मैले त्यति चिन्न सकेकै छैन भन्ने मैले चाहिँ थाहा छ। दोस्रो कुरा किताब, हामी के भन्छौँ भने हजारौँ शब्दहरूले व्यक्त गर्न नसकेको कुरा एउटा फोटोले गर्छ। जब यसमा फोटोहरू सङ्ग्रह भएपछि मैले भन्ने कहिले शब्दहरूले व्यक्त गर्नै नसक्ने कुरा उहाँको यो सही फोटो पुस्तकले गरिरहेको छ। भइदिन्छ कति तपाईँको मानस पटलमा रहेका, तपाईँले नबिर्सिएका तर तपाईँले कसैसँग सेयर नगरेका कुराहरूलाई पनि ए अँ त्यो ठ्याक्कै त्यस्तै जस्ताको तस्तै सङ्ग्रह गरेर राखिदिनु भएको रहेछ भनेर तपाईँलाई त्यो अवस्थामा यो फोटोले पुर्याइदिन्छ। त्यसैले यो एउटा जीवन्त दस्तावेज हो। हामीले कतिपय ठाउँहरूमा प्राध्यापक डाक्टर दिलबहादुर छेत्री हुनुहुन्छ, इतिहासका धुरन्धर विद्वान, मैले भन्नु हुँदैन, तर कतिपय कुराहरू हामीले अर्काको मुखबाट सुन्दाखेरि हो कि होइन होला र जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो किताबमा ती ठाउँका फोटोहरू हेर्दाखेरि चाहिँ ए त्यो त यस्तो पो रहेछ, अहिले हामीले देखेको ठाउँ, अहिले कङ्क्रिटको जङ्गल बनेको ठाउँ, अहिले हामीले बुढा घरहरू ठडेको ठाउँ त कुनै बेला पाटन रहेछ, त्यो त खुल्ला ठुलो चौर पो रहेछ, त्यति बेला हाम्रा अग्रजहरू त त्यहाँनिर खेल्दा पो रहेछन्, अहिले हामीले त्यो देखेको चाहिँ होइन बाटो चाक्लो बाटो देखेको ठाउँमा त्यहाँ पहिले त ठुलो चौतारो रहेछ, जस्तो धेरै कुराहरू यसले हामीलाई विस्मृतिमा गएका कुराहरूलाई स्मृतिमा ल्याइदिन्छ। र खास गरिकन अध्ययन भनेकै कम्पेरिजन, दुईवटाको बिचमा कम्पेयर भयो भने मात्रै चाहिँ त्यो कुन चाहिँ के रहेछ भन्ने कुरा हामी चाहिँ होइन थप अध्ययन गर्न पाउँछौँ, त्यो एउटा मार्ग चाहिँ यसले प्रशस्त गरेको छ द कम्पेरिजन। अनि यो कम्पेरिजन गर्ने कुरा चाहिँ धेरैले भन्छ नि त्यो बेलामा कहाँबाट खिचिया थियो बन्न जानेछ र हामीले यो एउटा पर्यटकको विकासको लागि, यो क्षेत्रको पर्यटन विकासको लागि यो पुस्तक एकदमै कसै ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा गर्दै उहाँका आगामी दिनहरू सुखमय बन्दै जाउन्, अझै उहाँले चालेका पाइलाहरूमा अझै पनि उहाँले अझै के योगदान दिन सक्नुहुन्छ, उहाँ अगाडि बढ्न सक्नुहुने होस् भन्ने एउटा शुभकामना। कार्यक्रममा उपस्थित हुन पाएकोमा ज्यादै हर्षित छु। यो विषयको बारेमा, फोटोग्राफीको बारेमा धेरै बोल्न म सक्दिनँ, तैपनि पुरानो
एक दुई कुराहरू म सम्झन चाहन्छु. 1943 सन म 9 क्लासमा पढ्दाखेरि फिजिक्सको कक्षामा हामीलाई एउटा डेमोन्स्ट्रेसन गराएको थियो पिन होल क्यामेरा. एउटा सानो बाकसमा एउटा सानो क्वाल बनाएर त्यसबाट कसरी इमेज परावर्तन हुन्छ भन्ने कुरा हामीलाई देखाएको थियो र हामीहरू विद्यार्थीहरूले घरमा गएर पनि त्यसलाई बनाउन प्रयास गरेको थियो. कागजमा सानो चित्रहरू छोरालाई काखमा राखेर दुकान त नामको लागि मात्रै थियो, खास चलेको थिएन, तर उहाँ दिनभरि त्यहाँ बस्नुहुन्थ्यो र कागजमा चित्रहरू कोर्नुहुन्थ्यो. र संयोगवश मसँग त्यस बेला क्यामेरा थियो र फोटोग्राफी सम्बन्धी कुराहरू मलाई इन्ट्रेस्ट पनि थियो र त्यस बेला र उहाँले पनि त्यहाँबाट फोटो बनाइ राख्नुभएको थियो. उहाँको साथसाथै तलको भविष्यजी सदनमा कृष्ण वैद्यजीको पनि एउटा क्यामेरा चाहिँ थियो, मलाई अहिले पनि याद छ. दाजु शम्भुजी त्यहाँबाट हेलमेल भयो र उहाँले उहाँसँग बसेर फोटोग्राफीको कामहरू गर्न थाल्नुभयो र पछि उहाँले ओरिएन्ट फोटोग्राफी भन्ने कुरा उता थाल्नुभयो. स्वतन्त्र पत्रकार सङ्घको कास्की जिल्लाको अध्यक्ष कृष्ण थापा भाइलाई पोखरा हिजो र आज फोटो पुस्तक र लोकार्पण समारोहका सभाध्यक्ष स्वतन्त्र पत्रकार सङ्घको केन्द्रीय अध्यक्ष कृष्ण प्रसाद वास्तोलाज्यू, यो कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व प्रदेश प्रमुख माननीय बाबुराम कुमारज्यू, शिक्षाविद आदरणीय गुरु जोर्जनज्यू, सम्मानित आजको सम्मानित व्यक्तित्व देशरत्न साक्यज्यू, यो आजको जुन फोटो पुस्तकको सर्जक प्रकाशक वरिष्ठ अग्रज फोटो पत्रकार विश्वरत्न साक्यज्यू कर्णेलज्यू, विशेष व्यक्तित्वहरू र पोखरा हिजो र आज नामक फोटो पुस्तक भोलिको दिनमा सुनौलो इतिहासको रूपमा बिम्बित भएर रहनेछ. हिजो पोखरा कस्तो थियो, आज पोखरा कस्तो छ र भोलिको पोखरालाई कस्तो बनाउने भन्ने विषयमा यो पुस्तकले हामीलाई निर्देशित गर्नेछ र पोखरा महानगरपालिकाले यो पुस्तकलाई महानगरपालिका बन्यो र 73 सालमा पोखरा उपमहानगरपालिका, लेखनाथ नगरपालिका र केही गाउँ विकास समिति र ओडाहरू मिलेर पोखरा महानगरपालिका बनेको छ. पोखरा महानगरपालिका सबैभन्दा ठुलो महानगरपालिका, यति मात्र होइन, पोखरा महानगरपालिकालाई विश्व प्रसिद्ध भूगर्भविद टोनी हेगेलले विश्वकै सुन्दर ठाउँको रूपमा वर्णन गरिएको ठाउँ हो. आजको यस पोखरा हिजो र आज फोटो पुस्तकको लोकार्पण कार्यक्रमका सम्मान प्रमुख अतिथिज्यू अलिचेज्यू र मञ्चासीन व्यक्तित्व र फोटोप्रेमी समग्र शुभेच्छकहरू, म एकजना फोटोग्राफर हुँ, धेरै लामो कुरा बोल्न मलाई आउँदैन. हामीलाई फोटो खिच्न बढीमा 5 सेकेन्ड त्योभन्दा बढी लाग्दैन, त्यही हिसाबले समय पनि 10 मिनट अलिकति बढी नै गइसकेको छ. सबभन्दा पहिला म यो कार्यक्रम पुस्तक लोकार्पण कार्यक्रम सम्पन्न गर्नको लागि स्वतन्त्र पत्रकार सङ्घ नेपाल र कास्कीले जुन किसिमको
भूमिका निर्वाह गर्न अगाडि बढ्न भोटेसको लागि म व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सँगसँगै सायदै जीवनमा पहिलो पटक हाम्रो प्रदेश प्रमुख जस्ता उच्चतम राजनीतिक व्यक्तित्वलाई विशेषज्ञको कार्यक्रममा निम्त्याएर ठिक समयमा आइदिनु भएको जीवनमा पहिलो घटना होला यो। त्यसकारण म उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु कि आज मात्रै यही परीक्षा सकिँदैछ, ठिक समयमा उपस्थित हुने परीक्षा उहाँले पास गर्नुभयो, अब ठिक समयमा सक्ने परीक्षा पास गर्नु बाँकी छ, आशा छ यो परीक्षा पनि उहाँले पास गर्नुहुनेछ। र विशेष म धेरै समय लिन चाहन्न किनभने 10 मिनट गइ नै सकेको हुनाले म जे कुरा मैले बोल्छु भनेको थिएँ त्यो कुरा नबोल्ने स्थिति मैले म पुगेँ, र पनि मैले भन्नुपर्ने केही कुराहरू म भन्छु। र पुरानो इतिहास अलिकति जर्जुन सरले कट्याइहाल्नु भयो, त्यसले पनि मैले जर्जुन सरलाई बोला कारण त त्यो पनि हो, मैले भन्नुपर्ने कुरा उहाँले भनिदिनुहुनेछ भनेर नि त्यो भनिदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। र चारजना पोखराको व्यवसायिक फोटो पोखरामा फोटोग्राफी गर्ने त थुप्रै थिए 2006-05 सालसम्म रामबहादुर बडगामी, केदार बजिमे दाईहरू र यस्ता अरू थुप्रै दाईहरू पनि हुनुहुन्थ्यो, तर व्यावसायिक रूपमा पोखरामा फोटोग्राफीको व्यवसाय स्थापना गर्न योगदान पुऱ्याउने मुख्य चारजना मान्छेहरू, एकजना मान्छे कृष्ण वैद्य कुन उहाँ चाहिँ बिसन्चो हुनुभएको कारणले आउन सक्नु भएन, र दोस्रो व्यक्ति हुन्छ उलक जगन्नाथ उलक सर, हामी मार्सा भन्छौँ के अरे, उहाँ हुनुहुन्थ्यो, र तेस्रो खेमनारायण र मेरा माइला दाजु हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले पोखरामा फोटोग्राफी व्यवसायको स्थापना गर्नुभयो। र खेमनारायणले आज जुन जतिवटा स्टुडियोहरू छन् पोखरामा फोटोग्राफी व्यवसायमा छन् ती सबैको मूल जरो भनेको माइल स्टोन खेमनारायण श्रेष्ठ हुनुहुन्छ, जसरी नारायण फोटोग्राफर भन्ने स्टुडियोले धेरै लामो समयसम्म उहाँले त्यो सञ्चालन गर्नुभएको छ। उलक सरले चाहिँ 5-6 वर्ष मात्रै गर्नुभयो, त्यसपछि उहाँले रोक्नुभयो। र यसरी यो माइल स्टोन चारजनाले हामीले सम्मान गर्नेमा दुईजना त गइ नै सक्नुभयो, खेमनारायण दाई पनि गइसक्नुभयो, उलक सर पनि गइ नै सक्नुभयो, बाँकी भएको दुईजनामा पनि एकजना ओछ्यान पर्नु भएर बस्नु भएको छ, एकजना मात्रै हामी उपस्थित गराउन सक्यौँ, र उहाँलाई फेरि पनि हामीले सबैले श्रद्धापूर्वक ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र मैले किताबमा धेरै पढ्नुपर्ने कुराहरू छैन, जम्मा 5 पेज छ, त्यो 5 पेज चाहिँ तपाईँले पढिदिनु भयो भने संक्षिप्त रूपमा इतिहास त्यहाँ देखिन्छ, मैले यहाँ भन्दिनँ। र यो किताब कसरी निस्क्यो भन्ने विषयमा एउटा सानो घटना म तपाईँलाई सुनाउँछु, बडो मार्मिक छ यो घटना। झन्डै मैले किताब चाहिँ कलेजसँग लगाएको बनाउन लगाएको 9 वर्ष पुरा भयो, 9 वर्षमा धेरै पटक, किनभने म कोरा मान्छे फोटो खिच्न त म जान्दथेँ तर किताबको काम चाहिँ म गर्थेँ, तर पनि म त्यो आफै गर्थेँ किनभने मैले रिटायर दिइसकेको थिएँ दोकानबाट, अब के गर्ने त भन्दाखेरि यही काममा लाग्छु भने चाहिँ 9 वर्षको प्रयासमा चाहिँ बल्ल यो किताब निस्क्यो, गरिदिनु त्यो मेरो सम्मान हो, यसैको लागि म तपाईँलाई धन्यवाद दिन्छु। त्यसपछि डाक्टर कुमार साहबको कुरा भइसकेपछि अनि हिजो बेलुकी म निम्तो गर्न गएपछि उहाँ मलाई थाहा छ, म 9 बजी भन्दा अगाडि वर्षा छोड्नुहुन्न उहाँले, त्यसपछि तपाईँ आउनुहुन्न मलाई थाहा छ, तर तपाईँले चाहिँ मैले निम्तो नदिपिन रहन सक्दिनँ, मैले तपाईँलाई निम्तो दिन आएको हुँ, अनि मैले उहाँले भने मैले यो किताब निकाल तपाईँको मुखले मात्रै निकालेको हो, त्यस कारण चाहिँ यो किताब बिकाउनु म सक्दिनँ होला भने मलाई असाध्य डर थियो, किनभने मेरो मान्छे कोही छ जस्तो मलाई लाग्दैन थियो, सबैले मलाई गाली गर्थे, मेरो मान्छे कोही छ जस्तो मलाई लागेको थिएन, म किताब बिकाउनु छ, तर मेरो मान्छे थियो थिएन भनेको मैले बल्ल आज बुझेँ, किनभने 25-30 प्रतिशतसम्म किताब हामी बेचिन्छौँ। यो कुरा मैले हिजो डाक्टर साहबसँग सुनाउँदाखेरि तैँले तिमीलाई आफूलाई चिनेकै छैन तैँले, म चिन्छु तिमीलाई म चिन्छु नि, त्यो भएर मैले भनेको त्यो पिक्ला बिक्री हुन्छ पिर मार्नु पर्ने मलाई हिजो मात्रै भन्नुभएको थियो। त्यस कारण चाहिँ ती 50-55 जना साथीहरू ज जसले चाहिँ 10 प्रतिदेखि 30 प्रतिसम्म त्यो जिम्मा लिन्छ त्यो किताबको भने त्यो पोको पारेको अहिले चाहिँ कृष्ण भाइले भन्नुभएको कुरो पनि त्यही हो, त्यो पोको पारिराखेको ती साथी आज विमोचन हुने बित्तिकै आजदेखि झोला बोकेर हिँड्छु म, त्यो जसले भनेको थियो घरमा 10-10 कपी पनि पुऱ्याइदिन्छु म त्यो। त्यस कारण यदि तपाईँहरू वास्तवमै पोखरालाई माया गर्नुहुन्छ भने, इमान्दारका साथ तपाईँले पोखरालाई माया गर्नुहुन्छ भने, मैले मेरो जीवनको सार्थकता लागि पोखरालाई माया गरेर यति काम गरिरहेको छु, तपाईँले मैले जस्तो काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नु नगर्नुहोस्, तर मिनिमम 10 किताब 5 किताब बेच्नु भने त प्रतिज्ञा गर्नुहोस्, बल्ल तपाईँले पोखरालाई माया गरेको छ, अनि चाहिँ भाषणले मात्रै के काम छैन। हस्त, धन्यवाद। धन्यवाद आदरणीय विश्व साथी दाई, हामी सबैले उहाँलाई चिन्छौँ, उहाँले आफूले आफूलाई चिन्दिनँ भन्नुभयो तर हामीले चिन्छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, पोखरा महानगरपालिकाकी उपमेयर साहिबा, पूज्य गुरु जर्जन सर, कर्णेल जेपी क्रस, मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू,
उपस्थित पत्रकार साथीहरू लगायत अन्य पोखराबाट पाल्नुभएका मध्यान्य व्यक्तित्वहरू, सौभाग्यले फेरि मेरो क्याप्टेनले के भन्यो भने होइन यो त हजुर उहाँ वास्तुला साहबको कार्यक्रम हो, उहाँको एउटा क्यारेक्टर छ, त्यो टाइममै आउनुहुन्छ टाइममै जानुहुन्छ, यतै सबै फटाफट हिँड भनेर आएको कारणले संजोगवश टाइममा आएको मात्रै हो, त्यो ठिक ठाउँमा परेछ त्यसको निम्ति मलाई सूचना दिने मेरै अफसरलाई म धन्यवाद दिन चाहन्छु। यदि अलिकति लेट भइदिएको भएदेखि आज त्यो पनि भनाइ खानुपर्ने रहेछ, जोगाउँछ काहीँ न काहीँ परिस्थितिले घटनाले ग्रह दशाले जोगाइहाल्छ मान्छे। पोखरा हिजो र आजको कुरा गरिरहँदाखेरि दुईवटा कुराहरू म सेयर गरिहालु। धेरै अगाडि मैले बार बार आज गुरुहरू बसेका ठाउँमा मलाई दुई चारवटा कुरा गर्नु मन लाग्छ जहिले पनि, म गुरुहरूको अत्यन्त आदर गर्ने मानिस हुँ र त्यसपछि सबै गुरु त्यस्ता हुँदैनन्, केही केही गुरु त्यस्ता हुन्छन् जसको प्रभाव जिन्दगीभर परिरहन्छ मान्छेलाई, तर ममा त्यस्तो अभिमान छैन, थिएन, हुने वाला पनि छैन। केही यस्ता प्रेमपूर्ण सङ्गतहरू मैले प्राप्त गरेको छु, त्यस्ता गुरुहरू प्राप्त गरेको छु जसको उपस्थिति खालि जर्जुन सर मात्रै होइन त्यहाँ अरू पनि म देख्दछु। यदि बोल्दाखेरि मान्छेले तत्काल नराम्रो मान्न सक्छ तर त्यो परिणाम अत्यन्त राम्रो हुने गर्छ। विश्वजी जसरी बोलेर जानुभयो हामीले जे कुरा सुन्यौँ त्यो सत्य हो, त्यही हुनुपर्छ। मुखको परिपञ्चले र लेखाइको गाँठा गुठीले धेरै काम हुँदैन, म उहाँकै सिद्धान्तमा सहमति राख्ने मानिस हुँ। मानिसले जे बोल्छ त्यो गर्नुपर्छ र जे गरेको छ त्यही मात्रै बोल्नुपर्छ, त्यस्तो भइदियो भने परिवर्तन आउने। म पुनः विश्व साथी भाइ परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लोकार्पण गर्ने अवसर भएको सुखद कुरो हो र जुन अवसर उहाँले हामीलाई दिनुभयो हामी जातिको र आज वासीहरू सौभाग्यवान पनि बनेका छौँ। आज यस्तो ज्ञानी व्यक्ति हामीले मार्गनिर्देशन हाम्रा लागि एकदम ग्राह्य रहेको छ र निश्चय पनि हामी उहाँले देखाउनु भएको बाटोमा हिँड्न प्रयास गर्नेछौँ भन्ने मलाई लागेको छ र शिक्षाविद जर्जनले पोखराको फोटोग्राफरको इतिहास नै संक्षिप्त रूपमा किन्नुहोस् यहाँलाई जानकारी गराइदिनुभयो। त्यस ताकको उहाँ पनि त फोटोग्राफर पोखराका अग्र फोटोग्राफरमध्ये हुनुहुँदो रहेछ, हामीलाई त्यो पनि ज्ञान भयो। अब